को जय हो। आकाशमा दुन्दुभी नाम गरेका बाजाहरू बजे, देवताहरूले पुष्पको वृष्टि गर्नुभयो, गन्धर्वहरूले गान गर्दछन्, अप्सराहरू नृत्य गर्दछन्। बडा आनन्दसँग सबै रमाइरहेका छन् भगवानको अवतारका समयमा। आउँ हामी पनि एउटा भक्ति सङ्गीतद्वारा भगवानको अवतारमा एकछिन रमाउँ। कति राम्रा मन आए हाम्रो यज्ञ सफल बनाए, बलिराजा स्वागत गर्दछन् पत्नी साथ पाउमा पर्दछन्। बलिराजा स्वागत गर्दछन् पत्नी साथ पाउमा पर्दछन्। कति राम्रो बामनको झाँकी हाम्रो मन सधैँ लागोस् उनमाथि। कति राम्रो बामनको झाँकी हाम्रो मन सधैँ लागोस् उनमाथि। हाम्रो मन लागोस् उनमाथि। भिक्षा माग्न आएछन् कि कमण्डलु हात, भिक्षा माग्न आएछन् कि कमण्डलु हात। साँच्चै राम्रो मोहनीहरू ओढेका छन् छाता, साँच्चै राम्रो मोहनीहरू ओढेका छन् छाता। कति राम्रो बामनको झाँकी हाम्रो मन लागोस् उनमाथि। कति राम्रा ब्राह्मण आए हाम्रो यज्ञ सफल बनाए। कति राम्रा ब्राह्मण आए आज यज्ञ सफल बनाए। छल गरी नारायण बामन बनी आए, छल गरी नारायण बामन बनी आए। बलिराले पाउ समय उपहार चढाए, बलिराले पाउ समय उपहार चढाए। कति राम्रा ब्राह्मण आए हाम्रो यज्ञ सफल बनाए। साह्रै राम्रा ब्राह्मण आए आज यज्ञ सफल बनाए। बलिराजा स्वागत गर्दछन् पत्नी साथ पाउमा पर्दछन्। बलिराजा स्वागत गर्दछन् पत्नी साथ पाउमा पर्दछन्। तीन पाउ जमिनको खाँच पर्यो अहिले, तीन पाउ जमिनको खाँच पर्यो अहिले। दानवीर बलिरालाई सम्झे अनि मैले, दानवीर बलिरालाई सम्झे भने अहिले। कति राम्रा ब्राह्मण आए हाम्रो यज्ञ सफल बनाए। कति राम्रा ब्राह्मण आए हाम्रो यज्ञ सफल बनाए। कति राम्रो बामनको झाँकी हाम्रो मन लागोस् उनमाथि। हाम्रो मन सधैँ लागोस् उनमाथि।
पाउ दान दिती भक्त बलिले, 3 पाउ दान दिती भक्त बलिले, विराट रूप देखाइहाले त्यही बेला छलेले, विराट रूप देखाइहाले त्यही बेला छलेले। कति राम्रा ब्राह्मण आए हाम्रो यज्ञ सफल बनाए, कति राम्रा ब्राह्मण आए हाम्रो यज्ञ सफल बनाए। बलिराजा स्वागत गर्दछन् पत्नी साथ पाउमा पर्दछन्, कति राम्रो बामनको झाँकी हाम्रो मन लागोस् उनी माथि, हाम्रो मन सधैँ लागोस् उनी माथि, हाम्रो मन अब लागोस् उनी माथि। श्री वामन भगवान को जय हो, पतित पावन भगवान नाम को जय हो। भगवान अदिति महारानीका गर्भबाट प्रकट हुँदाखेरि चतुर्भाव स्वरूपले आउनुभएको थियो। तर सबैले देख्दा देख्दै भगवान एक बटु बालक रूपमा प्रकट हुनुभयो। भगवानका आवश्यक संस्कारहरू पिता कश्यपले गराउँदै जानुभयो, हुँदै भयो। भगवान जब उपनयन संस्कारको योग्य हुनुभयो, भगवानको व्रतबन्ध संस्कार सम्पन्न गराउनुभयो पिताजीले। वामन भगवानको व्रतबन्ध संस्कारका समयमा गायत्री मन्त्र सूर्य नारायणले प्रदान गर्नुभयो भगवानलाई। त्यसै गरी यज्ञोपवीत जनेऊ बृहस्पतिले लगाइदिनु भयो, मेखला कश्यप ऋषिले दिनुभयो, मृगचर्म भूदेवीले दिनुभयो, चन्द्रमाले ब्रह्मचारीले टेक्ने जो लौरो हो दण्ड त्यो दिनुहुन्छ। अदिति महारानीले कौपिन र कटिवस्त्र प्रदान गर्नुभयो, आकाशले छाता प्रदान गर्नुभयो, त्यसै गरी ब्रह्माले कमण्डलु दिनुभयो, सरस्वतीजीले कमलको माला लगाइदिनु भएको छ, कुबेरजीले भिक्षाको पात्र दिनुभएको छ। अन्त भिक्षा पात्र लिएर उमादेवीका साथमा गएर भगवानले भिक्षा माग्नु भएको छ। त्यस कारणले व्रतबन्धी बटुकहरू जान्छन् नि आमाहरूका साथमा भिक्षा माग्नका लागि, भवती भिक्षान देही भनेर। भिक्षा दिने आमाहरूले हो, बाबाहरूले होइन। व्रतबन्धमा आमाहरू जानुपर्दछ भिक्षादान गर्नका लागि। भगवानले आमाहरूसँगै माग्नु भएको हो। त्यो पद्धतिमा पनि आमाहरूलाई नै सम्बोधन बताइएको छ, बाबाहरूलाई बोलाइ त्यो मागिएको छैन। बाबा मलाई भिक्षा दिनु भनिएको छैन। त्यस कारणले व्रतबन्धमा आमाहरूका हातबाट बटुकहरूले भिक्षा लिनुपर्दछ, बाबाहरूका हातबाट होइन। जन्ती र मलामी भने आमाहरू जानु त्यति राम्रो होइन। मलामीमा त ठिकै हो, जन्ती जानु होइन भन्यो भने त जुरुक्कै उठ्छन् अहिले त हेर्नु। त्यही पनि शास्त्रका कुरा भन्दी त रहनुपर्छ नि, होइन? भन्न छोडिहाल्यो भने त बर्बादै भइहाल्छ नि त। त्यसमा ठुलो व्यावहारिकता पनि छ, रहस्य पनि छ नि त। किन हो त्यस्तो, त्यसका पनि कारणहरू छ। त मलामीमा जाँदा आमाहरू पहिले पहिले टाढा खोलामा जानुपर्ने, जङ्गलको बाटो जानुपर्ने, महिलाहरूलाई धेरै गाह्रो हुने, रात पर्ने। त्यस कारणले उहाँहरूमाथि न्याय गरेको अन्याय होइन। जन्तीमा पनि त्यसै गरी आमाहरू जति सबैले यहाँ घर श्रृङ्गारेर ती आउँदै गरेकी लक्ष्मीको स्वागतका लागि तयार भएर बस्नुपर्ने। साक्षात् यहाँका लक्ष्मीहरूले आउँदै गरेकी ती नयाँ दुलही ती लक्ष्मीको स्वागत गरेर यहाँ रहनु, यहाँ रमाइलो गरेर बस्नु। घरै उजाड बनाएर चोरेरै लिएर हिँड्ने खालको बनाएर छोड्छन् हेर्नु। घरकी ती उस्तै परेदेखि ती बेहुलाकै आमा पनि जन्ती नै जान्छन् नि त अहिले त, होइन? अधिकारका कुरा गर्दा गर्दै। अनि घर रित्तै पारेर गएपछि कसरी स्वागत हुन्छ ती लक्ष्मीको? अनि त्यो घरमा शान्ति कसरी हुन्छ र? त्यस कारणले गाउँघरका सारा आमाहरू जो लक्ष्मी स्वरूपा हुन्, उनीहरू सबले आउँदै गरेकी लक्ष्मीको स्वागतका निमित्त तयार भएर रहनु पर्दछ। त्यसरी शास्त्रले आज्ञा गर्नुभएको र हाम्रो संस्कृति पनि त्यस्तै प्रकारको थियो। अब अहिले त जे सुकै जे मनला त्यही हुन थालेको छ। व्रतबन्धमा भिख दिने अधिकार आमाहरूको मात्रै हो। आमासँग मात्रै माग्नुपर्छ। त्यो बटुकले गएर माग्नुभयो भगवानले। सतीदेवीसँग भिक्षाम भगवती साक्षात् उमादात अम्बिका सती। अग्निमा समिधा हवन गर्नुभयो। ब्रह्मचर्य वेश यज्ञ पुरा भयो। अब
उहाँले त्यो यज्ञमा हवन गर्दा गर्दै सुन्नुभयो भृगुवंशीहरूले महाराज बलिलाई नर्मदाका उत्तर तटमा लगेर अश्वमेध यज्ञ गराउँदैछन्। यो सुन्नुभयो। हो जानु पर्यो यज्ञ दर्शन गर्न भनेर व्रतबन्धमा अग्निकुण्ड परिक्रमा गरिसकेपछि भगवान् ब्रह्मचर्य वेशद्वारा प्रस्थान गर्नुभयो महाराज बलिको यज्ञ दर्शन गर्नका लागि। कुशासन लिनुभएको छ, मृगचर्म लिनुभएको छ, कमण्डलु छ, छाता ओढ्नु भएको छ, लौरो लिनुभएको छ। भगवान् जानुभयो। अत्यन्तै तेजस्वी हुनुहुन्थ्यो भगवान्। यज्ञमा भएका सभासदहरूले भगवान् आउँदै गर्नुभएको टाढीबाट देखे र राजा बलिलाई भनिदिन्छन् महाराज हेर्नु त तपाईको यज्ञको दर्शन गर्नका लागि साक्षात् सूर्य नारायण आउँदै हुनुहुन्छ हिँडेर। सूर्य जस्तै तेजस्वी हुनुहुन्थ्यो हेर्नु। कसैले भन्नुभयो नै नै सनत कुमार जस्तो लाग्दछ किनभने साना साना छन्। ओ हेर्नु त ओहो को सूर्य हुनुहुन्छ कि सनकादि हुनुहुन्छ कि को आउनुभयो हेर्नु त महाराज भनिसकेपछि राजा पनि मार्गमा निस्केर भगवानको स्वागतका लागि तयार हुनुभयो। भगवान् टुकु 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 हिँड्दै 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 पुग्नुभयो जब यज्ञमा राजा बलिले भगवानको दिव्य स्वागत गर्नुभयो। आसनमा राखेर विराजमान गराउनुभयो, चरण प्रक्षालन गर्नुभयो, त्यो श्रीपाद तीर्थ लिनुभयो, सबैलाई दिनुभयो। मङ्गल पूजा सम्पन्न गरिसकेपछि भगवानसँग हात जोडेर बलिले भन्नुहुन्छ प्रभो स्वागतन्ते नमस्तुभ्यं ब्रह्मन् किं करवामते ब्रह्मर्षीणां तपस्साक्षान् मन्ये त्वार्य वपुर्धरम्। हे ब्राह्मण बटुक हजुरलाई स्वागत छ। म के सेवा गरौँ? मलाई त लाग्छ मेरा आचार्यहरू, मेरा भृगुवंशी आचार्यहरू उहाँहरूको तपस्या नै हजुर बनेर प्रकट हुनुभएको हो। मेरा आचार्यहरूको तपस्या नै हजुर हो। हजुरको आगमनले गर्दा आज मेरा पितृहरू प्रसन्न हुनुभएको छ, मेरो कुल पवित्र भएको छ, मेरा देवताहरू प्रसन्न हुनुभएको छ, यो यज्ञ पनि सफल भएको छ हजुरका आगमनले गर्दा। हे ब्राह्मण बटुक हजुर के चाहनुहुन्छ? म के सेवा गरौँ? हजुर जे चाहनुहुन्छ म त्यही समर्पण गर्दछु। हजुर यदि गाई चाहनुहुन्छ अथवा सुन चाहनुहुन्छ, भूमि चाहनुहुन्छ अथवा मिठो अन्न चाहनुहुन्छ अथवा हात्ती घोडा रथ अथवा अरू केही चाहनुहुन्छ, जे चाहनु भए पनि म दिन तयार छु। हजुरलाई हेर्दा हजुर अविवाहित हुनुहुन्छ, ब्रह्मचारी हुनुहुन्छ जस्तो लाग्दछ। यदि ब्राह्मणकी कन्या, ब्राह्मणकी छोरी हजुर चाहनुहुन्छ भने त्यो पनि म टक्र्याउँछु। गाम काञ्चनम गुणवद धाम मृष्टम तथान्न पेयम उत वा विप्रकन्याम। के चाहनुहुन्छ? भगवान् मुस्कुराएर भन्नुभयो महाराज तपाईँ प्रह्लादजीका नाति हुनुहुन्छ। प्रह्लादका वंशधरहरूले यस्तो उदार वचन बोल्नु स्वाभाविक हो। तपाईँ पनि त्यस्तै दानी हुनुहुन्छ, मैले सुनेको छु। त दानी व्यक्तिले सबै चिज दिन सक्छन्, दिन्छन्, तर माग्नेले आफूलाई जति चाहिने हो त्यति मात्र माग्न पर्दछ। महाराज मलाई बसेर सन्ध्या वन्दन गर्नका लागि, अनुष्ठान गर्नका लागि 3 पाउ पृथ्वी चाहिएको छ, त्यो पनि मेरै गोडाले नापेर। पदानी त्रीणि दैत्येन्द्र संमितानि पदा मम। त्यो सुन्ने बित्तिकै महाराज बलि त हाँस्नुभयो। हेर कोही ठुलै देवता आयो होलान्, कोही आए होलान् भनेको त साँच्चै केटाकेटी आएका रहेछन् नि। बलिले भगवान्सँग भन्नुभयो हे ब्राह्मण बालक खोइ ज्ञानी हौ तिमी जस्तो लागेको थियो, होइन रहेछ, बालकै रहेछ बाबु, अझै केही बिग्रेको छैन। म जस्तो त्रिलोकीका मालिकका अगाडि आएर 3 पाउ जमिन माग्ने, त्यो पनि आफ्नै गोडाले नापेर। त मसँग मागिसकेपछि त जन्म जन्मसम्म पुग्ने गरी, पुस्ता पुस्तासम्म पुग्ने गरी पो माग्नु पर्दछ त। अझै केही बिग्रेको छैन, अझै माग्न सक्छौ तिमीले। के चाहन्छौ माग। भूमि नि माग्छौ भने पनि आफूलाई पर्याप्त हुने गरी माग। तस्मात् वृत्तिकरीं भूमिं बटो कामं प्रतिच्छमे। सुनेर भगवान्ले भन्नुभयो महाराज सुखले अथवा सुविधाले कसैलाई पनि भो हुँदैन। जस्तो हेर्नु घर थिएन पहिले, यसो एउटा छाप्रो हालेर बस्न पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो, होइन? एउटा आफ्नै अलिकति भिटा घडेरी भए हुन्थ्यो जस्तो लाग्थ्यो। त्यो भइसक्यो भने होइन यसले भएन, अलि पक्की घर बनाउन पाए हुन्थ्यो।
त्यो भइसक्दा होइन, यहाँ त होइन, अलिकति सहरमा भए हुन्थ्यो। सहरमा भए होइन, यो घर अलि धेरै तलाको बनाउन पाए हुन्थ्यो, गाडी घोडा जोड्न पाए हुन्थ्यो होइन। यहाँ बसेर भएन, अलि विदेशमा अलि राम्रो ठाउँमा जान पाए हुन्थ्यो। अब वहाँ पुगेका त्यहाँ पुगेका पनि के भन्छन्, पृथ्वीमा भएन, अब अर्कै ग्रहमा गएर बस्न पाए हुन्थ्यो। यो मानवको यो इच्छा, जो कामना हो नि, त्यो कहिल्यै पूर्ति हुँदैन। त्यसैले मानव प्रगति गरिरहन्छ, हेर्नु, प्रयास गरिरहन्छ। अहिले ग्रहको खोजी के कारणले, यदि पुग्यो, मलाई भयो, यतिले चल्छ भनेर सन्तोष लिएको थियो मानव समुदायले भने अब कुनै चिजको खोजी हुँदैन थियो। कहिल्यै पनि सन्तोष हुँदैन व्यक्तिलाई। जति भयो नि अरू चाहिन्छ। भगवान्ले भन्नुभयो यसरी असन्तोष गर्न हुँदैन महाराज। एक छत्र पृथ्वीको शासन गर्ने कोही राजा होस्, चक्रवर्ती सम्राट, त्यसले पनि सारा पृथ्वी भोगेको हुँदैन। किनभने ऊ एउटा द्वीपमा बसेको हुन्छ। त्यो द्वीपभरि पनि ऊ हुँदैन, एउटा देशमा बसेको हुन्छ। त्यो देशभरि पनि ऊ पुगिसकेकै छैन, भोगेकै छैन। राजधानीमा बसेको हुन्छ। राजधानीमा पनि दरबारमा बस्छ, दरबारमा पनि एउटा भवनमा बस्छ। त्यो भवनमा पनि एउटै कोठामा बस्ने हो त्यो राजाले पनि, जसले म पृथ्वीलाई एक छत्र चलाउँछु भन्दैछ है, हेर्नु। अनि त्यो कोठामा पनि कोठाभरि बस्छ र बस्दैन, एउटा आसनमा बस्दछ जम्मा जम्मी। उसले भोग्ने जमिन भनेको जम्मै उसैका गोडाले नापेर 3 पाउ मात्रै हो। जतिसुकै पृथ्वी नै मेरै हो भन्ने हिरण्यकशिपु, हिरण्याक्ष, रावण, कंस आदि गरेका यी सबैको अहिले खरानी खोज्दा पनि भेटिँदैन, हेर्नु कहाँबाट हो। त्यस कारणले 3 पाउ जमिन मात्रै व्यक्तिले भोग्ने हो। जतिसुकै ठुलै होस्, जतिसुकै धनाढ्य होस्, उसले त्यहाँभन्दा अरू भोग्नै सक्दैन। जन्मियो जम्मा 3 पाउमै त्यो बालक आफ्ना घोडाले नाप्दा। अनि चितामा चढ्दा पनि उसलाई जम्मा 3 पाउ पृथ्वी नै चाहिन्छ, जम्मै भोग्ने जम्मै 3 पाउ पृथ्वी मात्रै हो। चाहे भिखारी होस्, चाहे कोही अमीर नै किन्न होस्, राजा नै किन्न होस्, हर कसैले भोग्ने जमिन भनेको जम्मा 3 पाउ। तस्मात् 3 पदान्येव वृणे त्वद्वरदर्शभात् एतावतैव सिद्धोऽहं वित्तं यावत् प्रयोजनम्। भगवान श्री वामनले भन्नुभयो, त्यसकारण मैले पनि 3 पाउ मात्रै पृथ्वी मागेको हुँ महाराज। यतिले नै मलाई पर्याप्त छ, जति चाहिने हो त्यति नै माग्न पर्दछ। सुन्दै गए, नजिकै बसेका थिए शुक्राचार्य भगवानका वाणी। सुन्दै जाँदाखेरि भगवान भन्ने चिने उनले, हेर्नु। अब राम अब 3 पाउ पृथ्वीका बाहनामा जजमानको सबै लिएर जान्छन् यिनले। अब जजमान दरिद्र भयो भने, गरिब भयो भने पीर चाहिँ पुरोहितलाई पर्छ, हेर्नु। किनभने जजमान धनी भए पो खाम पनि अलि मोटो लगाउलान् भन्ने हुन्छ होइन। जजमानै दरिद्र भइसकेपछि के दशा हुन्छ, जानु र आउनु गर्नुको हैरान मात्रै। पीडा चाहिँ त्यो गुरुलाई हुन्छ क्या, पुरोहितलाई हुन्छ। जजमान गरिब भयो भनेपछि लौ राम अब बर्बाद भयो शुक्राचार्य। अब बलिको सर्वस्व जाने भयो भनेर बलिलाई यसो कोट्याएर कुनामा लिएर जान्छन्, लगेर भन्छन् एष वैरोचने साक्षात् भगवान् विष्णुः अव्ययः कश्यपात् अदितिर्जातो देवानां कार्यसाधकः। हे वैरोचने, हे विरोचनका छोरा सुन, यो त साक्षात् विष्णु हो। कश्यप र अदितिको छोरो भएर आएको, यो देवताको काम बनाउन आएको। हे होस् गर है। अनि विष्णु भएर के भयो त गुरु, बलिले सोध्नुभयो। होइन, उसले त 1 पाउले सारा पृथ्वी नापिदिन्छ, अर्को पाउले स्वर्ग नापिदिन्छ, अनि तैँले अर्को तेस्रो पाउ राख्न कहाँ दिन्छस्, बर्बाद हुन्छ है। सर्वस्व विष्णुलाई दिइसकेपछि त के खाएर बस्छस्, फेरि कसरी बाँच्छस्। त्यस कारणले दिन्न भन। अनि त्यसो भन्न मिल्छ र? मैले त दिन्छु भनिसकेँ त। विष्णु भन्नुहुन्छ अनि विष्णुलाई नदे कि नदे भन्नुहुन्छ गुरु तपाईँ? होइन, दिन्छु भनेर नदिने भन्न पनि पाइन्छ, कहीँ झुट बोल्न पनि पाइन्छ। पहिलो त आफूले कमाएको सम्पत्तिलाई 5 हिस्सा लगाएर भोग गर्न पर्दछ। सम्पत्ति खुब कमाइयो नि, सिरानीमा पैसा खाँद्यो, उता खाँद्यो, अनि लोटाभित्र पनि लगायो, अनि बिग्रिन्छ भने चामलमा पनि घुसारो, होइन, पट्याएर कहाँ राखे भन्ने बालाई थाहै छैन भरे हेर्नु।
सबै सडेर जान्छ, खोज्दा भेटिँदैन। अनि छोरी पनि रिसाउँछे, किनभने बा राम्रोसँग दिँदैनन्, श्रीमती पनि रिसाइराखेकी हुन्छन्, छोरो पनि उसै गर्छ, आफन्त पनि हेर लोभी न लोभी छन् भन्छन् होइन। त्यस कारणले हामीले आर्जन गरेको सम्पत्तिलाई 5 भाग लगाएर भोग्नु पर्दछ। शुक्राचार्यले बडा सुन्दर उपदेश गरेका छन्। के गर्ने? धर्माय यशसेर्थाय कामाय स्वजनाय च पञ्चधा विभजन वित्तम इहा मुत्र च मोदते। आफूले आर्जन गरेको सम्पत्ति भनेको मुनाफा जो हो नि, नाफा चाहिँ लगानी गरेको सम्पत्तिका कुरा होइन। त्यसलाई के गर्ने भन्दा त्यसको 5 भाग मध्ये 1 भाग धर्माय, धर्म कर्ममा खर्च गर्नु पर्दछ। अर्को 1 भाग आफ्नो यश कीर्तिका लागि, केही त्यस्ता स्थायी कार्यहरूका लागि खर्च गर्नु पर्दछ। अनि त्यो 5 भाग मध्ये अलिक ठुलो भाग एउटा फेरि सम्पत्ति बढाउनका लागि लगानी गर्नु पर्दछ। सबै दिएर जोगी भएर पनि त काम हुँदैन नि, त्यो लगानी पनि गर्नुपर्छ फेरि कमाउनका लागि, अर्थाय। अनि अर्को 1 भाग भोग्नु पनि पर्छ। पहिले खानै पाइएन, अहिले खानै हुँदैन होइन। पहिले खान पाइएन, अहिले खानै हुँदैन। के अर्थ भयो त? के अर्थ छ त? पहिले खानै पाउँदै पाइएन, खाना दिए पनि हुन्थ्यो कसैले भने जस्तो हो, केही भेटे पनि हुन्थ्यो, मिठो मसिनो खाना पाए पनि हुन्थ्यो, त्यतिमै गयो जीवन। अब छ सबै चिज पुग्छ, जे खान्छु जसो खान्छु, जस्तो लाउँछु त्यो पनि पुग्छ। अब खाना हुँदैन, सुगर पनि छ, प्रेसर पनि छ, थाइराइड पनि छ, अर्को पनि छ, त्यो पनि छ, खानै हुँदैन। अनि के खान्छस् भन्दा च्याख्ला खान्छु। के खान्छौ तिमी? दलिया खान्छु। खोइ त बासमती, खोइ घिउ, खोइ उतिखेर खानै पाइएन, अब अहिले खानै हुँदैन। त्यस कारणले यसरी कमाएको सम्पत्तिलाई पछि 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 भन्दै भन्दै पोको पारेर राखेको राखे, आफू नभोगिकन बस्नु पनि हुँदैन। अब हलो जोत्नलाई पटुका कसेर पानी मात्रै पिएर खाली पेट अर्काका जमिन जोतेर हुरुक्क गरौँ, भोकै भोकै। त्यही भोकैका कारण फेरि रोग जति सबै लागिसकेको छ। अब अलिअलि त जम्मा गरौँ, अब खानै हुँदैन। कामाय स्वजनाय च 5 भाग मध्येको 1 भाग चाहिँ आफन्तका लागि पनि छुट्याउनु पर्छ। हेर्नु, सम्पत्ति जति सबै कुम्ल्याउने अनि कसैलाई नदिने गर्ने हो नि, त्यो घरमा आफन्त भन्ने कोही जोडिँदैन, आफन्त भन्ने कोही खुसी पनि हुँदैनन्। छोरीलाई पनि हेर्नुपर्छ, भान्जो दुःख पाएको छ कि, मामा पो खान नपाएर बसेका छन् कि, फुपू पो दुःख पाएर रोइराखेकी छन् कि, अथवा अरूतिर परतिर कोही भक्तहरूले पो दुःख पाउनु भएको छ कि, उहाँहरूलाई हेर्नुपर्छ उहाँहरूका लागि भनेर त्यो छुट्याउनु पर्दछ 1 भाग आफूले कमाएको सम्पत्ति। यसरी 5 भाग लगाएर सम्पत्तिको उपभोग गर्यो भने मात्रै यहाँ पनि खुसी हुन्छ, वहाँ गएर पनि खुसी हुन्छ। इहा मुत्र च मोदते। बुझ्नुभयो नि? पहिला के का लागि अरे? धर्मका लागि 1 भाग, त्यसै गरी कीर्ति यश बढाउनका लागि, केही राम्रा काम परोपकारका लागि एउटा, 2, त्यसै गरी सम्पत्ति बढाउनलाई 1 भाग, 3, भोग आफूले गर्ने भनेको आफूले पनि उपभोग गर्ने, 4, अनि आफन्तका लागि भनेर पनि छुट्याउने। त्यसो गर्यो भने मात्र व्यक्ति यहाँ पनि खुसी हुन्छ, वहाँ पनि खुसी हुन्छ। भक्तवत्सल भगवानको जय हो। शुक्राचार्यले सम्झाउँदै गए, बलि हेर, झुट बोले पनि पाप लाग्दैन, तेरो सर्वस्व जान आँटेको छ। कुनै कुनै खास ठाउँमा झुट बोल्दा पनि धर्म नै हुन्छ, अधर्म हुँदैन। कहाँ गुरु सोध्नुभयो बलिले। शुक्राचार्य भन्दैछन्, स्त्रीषु नर्म विवाहे च वृत्त्यर्थे प्राण सङ्कटे गो ब्राह्मणार्थे हिंसायाम नानृतम स्यात् जुगुप्सितम। पहिले धेरैवटी बिहे गर्ने चलन थियो होइन। अस्ति सङ्कल्पमा पनि 2टी 3वटीसम्म त मैले पनि भन्नु पर्यो यहाँ होइन। बादेखि माथि खोज्ने भने एउटी भएका त हुनुहुन्न होला। लगभग 2टी 3वटी पहिले त्यस्तो चलन थियो। अहिले पो बहुविवाहको कानुन आएर अनि गडबड छ। त्यस कारणले यहाँ पनि भन्नुहुन्छ उति बेलाको कुरा हो नि त। त्यस कारणले स्त्रीषु, आफ्ना धेरैवटी पत्नी छन् भने ती पतिले झुट नबोलिकन व्यवहार चल्दैन। यिनलाई पनि ठिक्कै पार्दिनु पऱ्यो, तिनलाई पनि ठिक्कै पार्नु पऱ्यो, उनलाई पनि ठिक्कै पार्नु पऱ्यो भनेपछि के भने भयो? झुट बोल्नै पर्ने भयो।
त आफ्ना पत्नीहरूका बिचमा पतिले अलिअलि झुट बोल्यो भने उनलाई पाप लाग्दैन। त एउटीका बिचमा चाहिँ झुट बोल्नु हुँदैन है। फेरि धेरै एउटी भयो भने मात्रै भनेको परिस्थिति नै त्यस्तै आउँछ। अनि त्यसै गरी कहिलेकाहीँ साथी सङ्गीका बिचमा ठट्टा गर्दाखेरि झुट बोलियो भने पनि पाप लाग्दैन। ठट्टा ठट्टामा अलिअलि झुट चलिहाल्छ। कसैको बिहे भएको छैन, कुनै केटाको बिहे भएन अथवा कुनै केटीको बिहे भएन, त्यो बिचका व्यक्तिले अलिअलि झुट बोलिदिँदा उनको बिहे हुन्छ भने त्यहाँनिर झुट बोलिदियो भने पाप लाग्दैन। झुट अलिअलि बोल्न पाइँदो रहेछ बिहेमा। त्यसै गरी कसैको वृत्ति भनेको आफ्नो जीविका नै हरण हुन आँट्यो, उनको खानपान नै मेटिन आँट्यो भने त्यहाँ अलिकति झुट बोलिदिँदा उनको जीविका रक्षा हुन्छ भने त्यस बेला बोलेको झुट पनि पापका लागि हुँदैन। कसैको प्राण जान आँटेको छ, हामीले झुट बोलिदिँदा उसको प्राण बच्दछ भने त्यस बेला बोलेको झुट पनि पापका लागि हुँदैन। गाईका लागि झुट बोल्नु पऱ्यो भने त्यसबाट नि पाप हुँदैन। ब्राह्मणका लागि झुट बोल्नु पऱ्यो भने त्यसबाट पनि पाप हुँदैन। हिंसा रोक्नका लागि झुट बोल्नु पऱ्यो भने पनि पाप हुँदैन। यति ठाउँमा झुट बोल्न पाइन्छ। बलिलाई शुक्राचार्यले भने तेरो वृत्ति नै अब सङ्कटमा परिरहेको छ, सबै नै लिएर जान आँटेको छ यो विष्णुले, त्यसकारणले अघि दिन्छु भने अब दिन्न भन्। बलिले भन्नुभयो म त प्रह्लादको नाति हुँ, मैले झुट बोल्न मिल्दैन। चाहे ब्राह्मण हुने नि चाहे विष्णु हुन्, जो कोही भए पनि मैले दिन्छु भने म त दिन्छु दिन्छु। प्रतिश्रुत्य ददामीति प्रह्लादे कि तबो यथा। यसरी ठग जस्तो भएर बस्न मैले मिल्दैन। गुरुदेव तपाईँ भन्नुहुन्छ यी विष्णु हुन् भनेर, अनि विष्णुलाई खबरदार देलास भन्नुहुन्छ। गुरुले त के भन्नुपर्ने हो, सर्वस्व विष्णुलाई दे भन्नुपर्ने हो। नारायणायति समर्पयामि सर्वम श्रीकृष्णार्पणमस्तु भन्नुपर्ने हो नि त गुरुले। हुनुहुन्छ तपाईँ गुरु, खबरदार विष्णुलाई देलास भन्नुहुन्छ। तपाईँ कस्तो खालको गुरु हो? त गुरुको त काम यस्तो होइन त। म त दिन्छु दिन्छु। अब त शुक्राचार्य रिसाए, श्राप दिएर भने त मेरो अपमान गर्ने, त चाँडै ऐश्वर्यबाट भ्रष्ट भनिजा, जा भ्रष्ट हो। गुरुका चरणमा शिर झुकाएर प्रणाम गरेर बलिले भन्नुभयो तपाईँको श्राप स्वीकार गर्छु, तर तपाईँको आज्ञा स्वीकार गर्दिनँ। किनभने विष्णुलाई खबरदार देलास भनेर भन्नुहुन्छ तपाईँले। गुरुदेव यो त हुनै सक्दैन, मैले त दिन्छु भने म दिन्छु दिन्छु। अब शुक्राचार्यले श्राप दिए, गुरुलाई नि त्याग दिनुभयो। बलिले त्याग दिनु भनेको गुरुको आज्ञालाई नै उल्लङ्घन गरिदिनु भयो। शास्त्रले के भन्छन् भने हेर्नु, भगवानको बन्न अथवा भगवानसँग जोडिनका लागि रोक्ने गुरु छन् भने ती गुरु गुरु होइनन्, ती गुरुलाई छोडिदिनु। ती पति पति होइनन्, ती पतिलाई छोडिदिनु। ती पत्नी होइनन्, ती पिता होइनन्, ती माता होइनन्, ती आफन्त होइनन्, ती देवता होइनन् जसले भगवानको बन्नका लागि रोक्दछन्। भगवानको बन्न खबरदार भन्छन् भने तिनलाई त्यागिदिनु। शास्त्रको यही आज्ञा छ। हेर्नु, गुरुर्न सस्यात् स्वजनो न सस्यात्, पिता न सस्यात् जननी न सा स्यात्, दैवं न तस्यात् न पतिश्च सस्यात्, न मोचयेद यः समुपेत मृत्युम्। आज कुलका गुरु हेर्नु, भृगुवंशी गुरु शुक्राचार्य त्यस्ता पुज्दै पुज्दै लिएर आएका पुस्तौँ पुस्ताका गुरुलाई महाराज बलिले त्यागिदिनु भयो। हामी भन्छौँ न गुरु के गर्नु, हाम्रो पुरोहितले खैनी पनि खाएको देख्छु, चुरोट पनि खाएको देख्छु, तर के गर्ने, पुस्तौँ पुस्ता पुजेर लिएर आएको, कसरी छोड्नु भन्छौँ नि। बलि जस्ताले शुक्राचार्य जस्तालाई छोड्दा भने तपाईँ हाम्रो के कुरा भएर हेर्नु। अब खैनी नै च्यापेर हिँड्छन् भने त्यस्ता ब्राह्मणलाई पुज्नु हुँदैन, छोडिदिनुपर्छ। सुर्ती नै खान्छन् भने तिन बाहुनलाई पुज्नु हुँदैन, छोडिदिनुपर्छ। हेर्नु, उनलाई सोधिदिनु गुरु कि मलाई छोड्नु कि खैनी छोड्नु भन्नु। तपाईँको महत्त्व रहेछ भने ऊ खैनी छोडेर आउँछन्, सच्ची गए। अब होइन खैनी नै प्यारो रहेछ भने मलाई छोडिदिनु, अबदेखि दुःख नगर्नु भनिदिनु। त सबै यजमानले त्यसो भन्दैन भने ब्राह्मणले सच्चिनुपर्छ कि पर्दैन? अवश्य पनि सच्चिनु पर्दछ। त यहाँ शुक्राचार्य जस्ता कुलका गुरुलाई बलिले एकैछिनमा छोडिदिनु हो, किनभने भगवानलाई खबरदार देलास भनेका कारणले।
गुरुको काम त के हो भने ईश्वरलाई सबै समर्पण गर भन्नुपर्ने हो। आसक्तिका कारण शुक्राचार्यले जब भगवानबाट विमुख गराउन खोजे बलिले गुरुलाई नै त्यागी दिनुभयो। श्रीमद् भागवतमा त यो प्रसङ्ग छैन, अरू पुराणहरूमा यो कहानी आउँछ, कथा आउँछ। अब यता राजा बलिले महारानी विन्ध्यावलीलाई सुनका करुवामा जल लिएर आउने आज्ञा दिनुभयो। रानीले जल लिएर आउनुभयो। करुवाको टुटी हुन्छ, त्यो टुटीबाट यसो जल झर्न पर्ने। भगवान श्री वामन यसरी त्यो सङ्कल्पको जल तलपट्टि थाप्नलाई हात यसो गरेर बस्नु भएको छ। महाराज बलिले त्योभन्दा माथि सङ्कल्पका लागि हात तयार गर्नुभएको छ। विन्ध्यावलीले जल माथिबाट गिराइदिन पर्ने। माथिबाट रानी यसरी जल खन्याउन खोज्नुहुन्छ, एकै थोपो झर्दैन। के भयो अनि के भयो, किन झरेन यो? बलि खटपट खटपट गर्न थाल्नुभयो। सङ्कल्प पढ्न सुरु भयो, जल त झर्दैन। भगवानलाई थाहा थियो। भगवानले भन्नुभयो, महाराज यो टुटीमा केही अड्किए जस्तो छ, मसँग कुश छ, यसैले साफ गर्नुपर्छ भनेर त्यो करुवाका टुटीमा कुशले यसरी घोचिदिनु भयो। शुक्राचार्यको आँखै फुट्यो। हेर्नु, तिनी त लोभी भएर नि, हेर्नु त्यति आसक्त थिए कि त्यो करुवाका टुटीमा बुझो भएर बसेका रहेछन् शुक्राचार्य। यसले सर्वस्व दिन्छ, सङ्कल्प भयो भने त फेरि पनि मै बर्बाद हुन्छु भनेर त्यहाँ बसेका रहेछन्। भगवानले घोचिदिनु भयो। अथा अथा गरे त्यहाँबाट उनी फेरि भागे। अब सङ्कल्प प्रारम्भ भयो। सङ्कल्प सुरु भयो। हेर्नु, महाराज बलि सङ्कल्प पढ्दै जानुभयो। हरि ओम तत्सदोम तत्सदोम विष्णु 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 श्रीमद्भगवतो महापुरुषस्य विष्णो आज्ञया भन्दै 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 गएर काश्यप गोत्राय वामन शर्मणे ब्राह्मणाय त्रिपद परिमिताम भूमिम अर्पयिष्ये। 3 पाउ बराबर जमिन काश्यप गोत्रका वामन नाम गरेका बटुकलाई, ब्राह्मणलाई म अर्पण गर्दछु भनिसक्दा त यसो हेर्या त भगवान त विराट स्वरूपमा प्रकट भइसक्नु भएको छ। हेर्नु, भगवानका अङ्ग अङ्गमा अनेक अनेक लोकहरू देखिन लागेका छन्। भगवानको त्यस्तो विराट स्वरूपलाई देखेर एक जाम्बवान नाम गरेका भक्त हुनुहुन्थ्यो। आहा मेरा प्रभुको कस्तो वैभव भनेर जस्तो धेरै आनन्द भयो भने व्यक्ति त आनन्दभित्र सम्हाल्न सक्दैन क्या, बुरुक बुरुक उफ्रिन्छ, नाच्छ। आनन्द धेरै भयो भने, त्यसै गरी पीडा धेरै भयो भने पछारिन्छ। हेर्नु, पछारिन्छ, उफ्रिन्छ। आनन्दभित्र लुकेन जाम्बवानको। मेरा प्रभुको जय होस् भनेर भेरी बजाएर हेर्नु, ढोल बजाई बजाइकन पृथ्वीको 7 परिक्रमा लगाउनु भयो। प्रभुको मङ्गलाशासन गर्दै गर्दै भक्तवत्सल भगवानको जय हो परिक्रमा गर्नुभयो। भगवान विशाल भन्नुभएको छ। सङ्कल्प पुरा भयो। बलिलाई भन्नुभयो, महाराज अब म जमिन नापाउँ। बलिले भन्नुभयो, प्रभु अब नाप्नुहोस्। भगवानले आफ्ना चरण यसरी फैलाउनु भयो। पृथ्वीको पल्लो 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 सीमासम्म भगवानको त्यो विशाल चरण पुग्यो। 1 पाउले सारा पृथ्वी नापिदिनु भयो। सोध्नुभयो, महाराज अब यो दोस्रो पाउ कहाँ राखौँ? बलिले भन्नुभयो, यो स्वर्ग पनि मेरै हो, स्वर्गमा राखिदिनुहोस्। भगवानले स्वर्गतर्फ आफ्ना दोस्रो चरण बढाउनु भयो। स्वर्ग हुँदै अरू अरू लोक लोकान्तर पार गर्दै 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 ब्रह्मलोकसम्म भगवानको चरण पुग्यो। ब्रह्माजीले भगवानका पावन चरणलाई देख्ने बित्तिकै आहा मेरा प्रभु, मेरा इष्टदेव भगवान नारायणका चरण भनेर त्यो आवरणको जल ल्याएर कमण्डलुद्वारा त्यो भगवानको पावन चरणलाई धोइदिनु भयो। भगवानको चरण धोएर बगेकी जल नै गङ्गाजल हुनुहुन्छ। हेर्नु, गङ्गाजल भगवान सर्वेश्वर नारायणको साक्षात् श्रीपाद तीर्थ हुनुहुन्छ। त्यसैले प्राण जाने समयमा गङ्गाजलको बूँद मुखमा पर्यो भने उसको वैकुण्ठवास हुन्छ। श्रीपाद तीर्थ चरणामृत। त गङ्गाजल प्रकट हुनुभयो, गङ्गा बनेर प्रकट हुनुभयो। अब माथिसम्म नापिसक्नुभयो। अब काहीँ छैन जमिन। भगवानले भन्नुभयो, द्वाभ्याम क्रान्ता मही सर्वा तृतीयम उपकल्पय। मैले 2 पाउले तपाईँले देखाए जति सबै नापेँ, अब तेस्रो कहाँ राखौँ? काहीँ त छैन, कहाँ दिनेर? हेर्नु, भगवानले गरुडजीलाई भन्नुभयो, गरुड यो भाग्न सक्छ है, वरुण पासले बाँधेर राख, किनभने 1 पाउ बाँकी नै छ नि।
3 दिन्छु भनेको छ। गरुडजीले वरुण पासले बाँध्नुभयो बलिलाई। अब बलि त हेर्नु शिर निहुराएर बस्नु भएको छ। सर्वस्व 2 पाउमै समाप्त भयो। अब के गर्ने होला? भगवान् सोध्दै जानुभयो, महाराज अब यो तेस्रो पाउ कहाँ राखौँ म? व्यक्तिलाई हेर्नु सम्पत्ति हुन्जेल मात्रै फुर्ती हुने हो नि त। गर्ने हो, तल हेर्दै नहेर्ने, कसैलाई मान्छे नगर्ने सम्पत्ति भएपछि। अब सबै भाइभरको सराक सुरुक सबै सिद्धि भने अनि ठन्डा भएर अनि उसले आँखा देख्छ, आफूलाई चिन्दछ, आफ्नो हैसियत जान्दछ। जसरी सकियो सबै सम्पत्ति सबै वैभव 2 पाउमै। बलिले आफूलाई चिन्नुभयो, भगवान्लाई पनि चिन्नुभयो, बाँधिएर बस्नुभएको छ। हात जोडेर भगवान्सँग भन्नुभयो, प्रभु यद्युत्तम श्लोक भवान् ममेरितं वचोऽव्यलीकं सुरवर्य मन्यते करोमृतं तन्न भवेत् प्रलम्भनं पदं तृतीयं कुरु शीर्षणे मे निजम्। प्रभु मैले जस्तो वाचा गरेको छु त्यो कहिले छोड्ने छैन। जे भनेको छु त्यो सत्य हुनेछ। हजुरले पृथ्वी पो नाप्नु भयो त, स्वर्गादि लोक पो नाप्नु भयो त, यो दासको शिर त नाप्नु भएको छैन नि। त्यस कारणले हजुरका ती पावन चरण यस दासानुदासका शिरमा राखेर नापी बक्सियोस्। पदम तृतीयम कुरु शीर्षणी मे निजम। कस्तो ज्ञान हेर्नु अहिले। त सम्पत्ति सबै गएपछि व्यक्तिको त अज्ञान पनि मद पनि सबै नष्ट भएर जान्छ। भगवान्का पावन चरण आफ्ना शिरमा राखी माग्नु हो। सामान्य भक्तले यो जान्ने कुरै होइन नि, विशेषले मात्रै जान्ने। उहाँले भन्नुभयो, कृपा गर्नुहोस् प्रभु, मेरा पितामह प्रहलादजीसँग हजुर प्रसन्न हुनुभयो। म प्रहलादजीको नाति हुँ। हजुरको गुण वैभव सबै मेरा हजुरबाले गाउनु भएको छ, त्यसै वंशको म पनि हुँ। त्यस कारणले शिरमा हजुरले पावन चरण राखिदियो बक्सियोस्। शिर झुकाउनु भयो बलिले। भगवान् सर्वेश्वर श्री वामनले बलिका शिरमा चरण राखिदिई बक्सियो। भक्तवत्सल भगवानको जय हो। अब प्रहलाद आउनुभयो मुसु मुसु हाँस्दै। विन्ध्यावलीले पनि हात जोडेर भन्नुभयो, प्रभु के गर्नुभएको हजुरले? हजुरले आफै इन्द्रको आसन दिनुभयो यिनलाई। अहिले भयभरको सर्वस्व हरण गरेर फेरि यस्तो बनाइदिनु भयो। के गर्नुभएको हजुरले? प्रहलाद पनि त्यही भन्नुहुन्छ, ब्रह्माले पनि त्यही भन्नुभयो। भगवान्ले भन्नुभयो मुस्कुराएर, हे ब्रह्मन, हे प्रहलाद, सुन, मैले नै राजा महाराजा सम्पन्न सबै बनाइदिने मैले हो, मेरै कृपाले हो। जब व्यक्तिलाई सम्पत्ति आइलाग्दछ नि उसले मलाई बिर्सिन्छ, आफूलाई नै ईश्वर मान्न थाल्दछ, ईश्वर छैन भन्न सुरु गर्दछ। जब यो मद, यो घमण्डले एकदमै अहङ्कारी बनेर आउँछ व्यक्ति, त्यसको सारा घमण्डमा चूर्ण गरिदिन्छु यसै गरिकन उसलाई सडकमा ल्याइदिएर। जुन सम्पत्तिका कारण तुजुक देखाउँछ त्यही सम्पत्ति सकिदिएपछि त फेरि पनि उठाउमा त आइहाल्छ। त्यसलाई बनाइदिएँ मैले इन्द्र। पहिले आफूले आफूलाई नै ईश्वर घोषणा गरे, अन्याय गर्यो। त्यस कारणले मैले आज उनको सर्वस्व हरण गरेको हुँ, केही भएको छैन। तपाईँका नातिले प्रहलाद आफ्नो प्रतिज्ञा पुरा गरेका छन्। 3 पाउ दिन्छु भनेका थिए, दिएका छन्, सत्य पालन गरेका छन्। त्यस कारणले अब यिनको म सेवक बनेर रहन्छु। तपाईँ यी सबैलाई लिएर जानुहोस् सुतल लोकमा। सुतल लोकमा यिनको लोकको द्वारपाल बनेर म रक्षा गर्नेछु। भगवान्ले आज्ञा गर्नुभयो। महाराज बलि पनि प्रसन्न हुनुभएको छ। विन्ध्यावली सहित प्रहलादजी सहित भगवान्को दिव्य आराधना गरेर परिक्रमा गरेर सिधै सुतल लोकमा जानुभयो। स्वर्गभन्दा पनि धेरै ठुलो वैभव भएको लोक। आज पनि भगवान् श्री वामन हातमा गदा लिएर बलिको त्यो राज्यको रक्षा गरेर बस्नुभएको छ, द्वारपाल भएर, चौकीदार भएर। तात्पर्य के हो भने जसले सत्यको पक्ष लिन्छ उसका पक्षमा ईश्वर हुन्छ। सत्यमेव जयते, सत्यकै विजय हुन्छ। अलिक दिन खप्न गाह्रो होला सत्य पालन गर्दा, अलिक दिन प्रहार होला, के होला, तर एक दिन सत्य नै फेरि टिक्दछ, असत्य कसै गरी पनि टिक्दैन। त सत्यका पक्षमा भगवान् रहनुहुन्छ। सत्य पालन गरे यिनले, बलिले
आपत्तिमा पनि यिनले प्रतिज्ञा छोडेनन्, भागेनन्। त्यसकारण भगवान आज उनको पनि सेवक भएर बस्नुभएको छ। भक्तवत्सल भगवानको अब यता स्वर्ग फेरि देवताहरूले प्राप्त गर्दछन्। इन्द्रले इन्द्र आसन प्राप्त गरे, भगवानलाई उपेन्द्र पदमा अभिषेक गरिदिए देवताहरूले। उपेन्द्र भनेको इन्द्रदेखि पछाडिको पोस्ट हो के, प्रधानमन्त्री पछाडि उप प्रधानमन्त्री हुन्छ नि जसरी, त्यसै गरिकन देवताहरू कति स्वार्थी छन् हेर्नु। त यति धेरै कृपा भगवानले गरेर जब स्वर्ग प्राप्त भयो भने भगवानलाई नै इन्द्र बनाइदिएर अरू देवता उपेन्द्र बने भए भइहाल्थ्यो नि। तर राज्य पाइसक्ने बित्तिकै फेरि इन्द्रै बने, भगवानलाई चाहिँ आफूभन्दा तल पारेर उपेन्द्र पदमा अभिषेक गरिदिए। उपेन्द्रम कल्पयान चक्रे पतिम सर्वविभूतये, भगवानलाई उपेन्द्र बनाए, स्वर्गको सुख भोग गरे यिनीहरूले। यसरी देवताहरूको गुमेको ऐश्वर्य पुनः भगवान श्री वामनले फिर्ता गरिदिनु भयो। राजाले सोध्नु, प्रभु भगवानको मत्स्यावतार सम्बन्धी कथा सुन्ने इच्छा छ। जो राजा हुनुहुन्थ्यो सत्यव्रत जसलाई भनिन्छ, वैवस्वत मनु पनि जसको नाम हो, श्राद्धदेव मनु पनि यहाँलाई भनिन्छ, उहाँका पालामा भगवानले मत्स्यावतार ग्रहण गरेर त्यो मन्वन्तरको रक्षा गर्नुभएको पावन प्रसङ्ग पनि यहाँ श्रवण गराएर अष्टम स्कन्धलाई पूर्ण गर्नुभयो। आउँ एउटा भक्ति सङ्गीतमा पुनः हामी सबै आनन्द लिउँ। त्यस पछाडि संक्षेपमा नवौं स्कन्धका कथाहरू सुन्दै सुन्दै हामी भगवानको अवतारमा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको जय हो। मेरो प्रभुलाई राख्ने कुन ठाउँ होला, मन मन्दिरमै राख्नु के मेरो प्रभुलाई चढाउने कुन चिज होला, मेरो यो मन नै चढाउँ के मेरो प्रभुलाई राख्ने कुन ठाउँ होला, मन मन्दिरमै राखौँ के मेरो प्रभुलाई चढाउने कुन चिज होला, मेरो यो मन नै चढाउँ के मन मन्दिरमै राखौँ के। निर्मल सुत शीतल जलले स्नान पो गरौँ कि, निर्मल सुत शीतल जलले स्नान पो गरौँ कि, जाइर जुई चमेली फुल मालाले सजाउँ कि, जाइर जुई चमेली फुल मालाले सजाउँ के मेरो प्रभुलाई चढाउने कुन चिज होला, मेरो यो मन नै चढाउँ कि मेरो प्रभुलाई राख्ने कुन ठाउँ होला, मन मन्दिरमै राखौँ के मेरो यो मन नै चढाउँ के। कदली अम्बा मेवा मिठाईको भोग पो लगाउँ कि, कदली अम्बा मेवा मिठाईको भोग पो लगाउँ कि, अर्पण गरौँ तुलसी दल बेलपत्र चढाउँ कि, अर्पण गरौँ तुलसी दल बेलपत्र चढाउँ कि मेरो प्रभुलाई चढाउने कुन चिज होला, मेरो यो मन नै चढाउँ कि मेरो प्रभुलाई राख्ने कुन ठाउँ होला, मन मन्दिरमै राखौँ कि मेरो यो मन नै चढाउँ कि।
आरती सजाऊं की धूपर दीपा कपूर जलाई आरती सजाऊं की मधुर स्वरले आरती गाउँदै चमर डोलाऊं की मधुर स्वरले आरती गाउँदै बोलाऊं की मेरो प्रभुलाई चढाउने कुन चिज होला यो मन नै चढाऊं की मेरो प्रभुलाई राख्ने कुन ठाउँ होला मन मन्दिरमै राखौं की प्रभुको सुन्दर त्यो रूपलाई आँखामा सजाऊं की प्रभुको सुन्दर त्यो रूपलाई आँखामा सजाऊं की हृदय कमल आसन बनाई प्रभुलाई बोलाऊं की हृदय कमल आसन बनाई प्रभुलाई बोलाऊं की मेरो प्रभुलाई राख्ने कुन ठाउँ होला मन मन्दिरमै राखौं की मेरो प्रभुलाई चढाउने कुन चिज होला मेरो यो मन नै चढाऊं की मन मन्दिरमै राखौं की मेरो यो मन नै चढाऊं की वत्सल भगवान को जय हो पतित पावन भगवान नाम को जय हो राजाले सोध्नुभयो प्रभु मन्वन्तराणि सर्वाणि त्वयोक्तानि श्रुतानि मे वीर्याणि अनन्तवीर्यस्य हरेस्तत्र कृतानि च हजुरले धेरै मन्वन्तरको वर्णन गर्नुभयो भगवानको अवतारको वर्णन गर्नुभयो भगवानले त्यहाँ गर्नुभएका लीलाहरूको पनि वर्णन गर्नुभयो भर्खरै सत्यव्रत नाम गरेका राजाका विषयमा हजुरले बताउनु भयो विवस्वानका पुत्र त उहाँ जो मनु हुनुहुन्छ उहाँको वंशलाई विस्तारसँग सुन्ने इच्छा छ कृपा गरेर बताउनुहोस् ये भूता ये भविष्याश्च भवन्ति अद्यतनाश्च आजसम्म कस्ता कस्ता राजाहरू हुनुभयो मनुवंशमा कस्ता हुँदै हुनुहुन्छ कस्ता हुनुहुनेछ त्यस्ता पुण्य कीर्ति भएका राजाहरूका विषयमा विस्तारसँग सुनाइबक्स्योस्। सुखदेव स्वामीजी भन्छ राजन यो मानव वंशलाई 100 वर्षको आयु लिएर बताउन खोजे पनि बताएर सकिन्न केवल संक्षेपमा मात्रै बताउँछु सुन्नुहोस्। जब प्रलयकालीन जलमा भगवान नारायण हुनुहुन्छ नारायणका नाभिबाट कमल कमलका माथि ब्रह्माको सृष्टि त ब्रह्माका मनबाट मरीचि हुनुभयो मरीचिका पुत्र कश्यप कश्यपकी पत्नी अदितिका गर्भबाट विवस्वान हुनुभयो विवस्वान भनेका सूर्य त सूर्यबाट श्राद्धदेव नाम गरेका मनु हुनुभयो जसलाई वैवस्वत भनिन्छ विवस्वानका छोरा भएको हुनाले वैवस्वत भनिएको। अहिले जो 7औं मनु हुनुहुन्छ हामी वैवस्वते मन्वन्तरे भनेर सङ्कल्प गर्दछौँ यहाँकै जो मनुको पालो हो त उहाँ वैवस्वत मनु पहिले सन्तानहीन हुनुहुन्थ्यो मित्रावरुणको यज्ञ गराउनु भयो वशिष्ठजीले मनुका प्रार्थना अनुसार एउटा छोराका लागि गरेको यज्ञ भयो छोरी कारण के हो भने राजालाई त छोरो चाहिएको थियो रानीलाई छोरी चाहिएको थियो होताहरू हवन गर्दै थिए गएर रानीले भन्नुभयो मलाई त छोरी चाहिएको छ छोरी हुने मन्त्र बोलेर हवन गरिदिनु रानीले अलिअलि पोको पनि देखाइदिनु भयो होला
ब्राह्मण त हुन् र ठिकै छ, छोरै भए के छोरी भए के र ब्राह्मणलाई चाहिएको जम्मा दक्षिणा। छोरी हुने मन्त्र बोलेर हवन गरिदिनु भएछ ब्राह्मणहरूले। छोराका लागि गरेको यज्ञ त छोरी पो भइन्, छोरी छन् इला नाम गरेकी। राजा छक्क पर्नुभयो। गुरु वशिष्ठसँग गएर भन्नु, गुरुदेव आजसम्म हजुरका यज्ञ कहिले विफल भएका थिएन, छोरो भनेर यज्ञ गरेको छोरी पो जन्मिन् त के भयो? ध्यानस्थ भएर वशिष्ठजीले हेर्नुभएको त सबै गडबड त होताहरूले गरेका रहेछन् ब्राह्मणहरूले। राजालाई भन्नुभयो, चिन्ता नगर्नुहोस्, म फेरि तपाईँकी छोरीलाई छोरो बनाइदिन्छु। भगवानको आराधना गरेर भगवानसँग फेरि प्रार्थना गरेर तिनै इला नाम गरेकी कन्यालाई फेरि छोरो बनाइदिनु भयो वशिष्ठले। कस्तो प्रक्रिया थियो हेर्नु। उस बेला पनि यो छोरोबाट छोरी बन्ने त रहेछ नि त, तब न अहिले गर्छन् होइन। नाम भयो सुद्युम्न। सुद्युम्न सुन्दर पनि थियो हेर्नु, किनभने छोरीको अनुहार परेको छोरो हेर्दै राम्रो हुन्छ नि त, राम्रो। ठुलो भएपछि मृगाटन गर्नका लागि सेनालाई लिएर घोडामा चढेर एक वनमा प्रवेश गरे राजकुमार सुद्युम्न। जाँदा त त्यहाँ जाने बित्तिकै उनी फेरि स्त्री भइहाले, घोडा त घोडी भइहाले, सेना सेनी भइहाले। हेर्नु बर्बाद भयो, यो त के भयो, किन त्यस्तो भयो प्रभु? सोध्नुभयो राजाले। सुखदेव स्वामीले भन्नुहुन्छ, एउटा अम्बिका नाम गरेको वन थियो, त्यो वनमा भगवान शङ्कर एक दिन पार्वतीजीलाई लिएर एकान्तमा विहार गर्दै हुनुहुन्थ्यो। त्यही अवस्थामा ऋषिहरू त्यही वनको बाटो भएर जाँदै हुनुहुँदो रहेछ। ऋषिहरूलाई देख्ने बित्तिकै पार्वतीजी अत्यन्तै लज्जित हुनुभयो, रिसाउनु पनि भयो। अब पत्नी रिसाइन् भनेर भगवान भोलेनाथले पार्वतीजीलाई भन्नुभयो, देवी केही छैन, आजका दिनबाट यो वनभित्र कोही पुरुष आएछ भने त्यो स्त्री भइहाल्नेछ। अब लाज भयो, ऋषिहरू त त्यहाँबाट फर्केर अघि हिँडिहाल्नुभयो बद्रीका आश्रमतर्फ। त्यो प्रकारको वरदान थियो कि त्यो वनमा जोसुकै पुरुष पुगे पनि स्त्री बनिहाल्ने। आज संयोगले सुद्युम्न पुगेछन्, शिकार खेल्दै खेल्दै स्त्री भए, सेना पनि सबै स्त्री, घोडा पनि घोडी भए। अब कसरी आउनु हेर्नु, राजकुमार भएर वनमा जानु अनि राजकुमारी भएर कसरी दरबारमा अनुहार देखाउनु, लाजै मर्दो। उनी भित्रै भित्रै गए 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 वनमा जाँदाखेरि बुधका आश्रममा पुगेछन्। बुध राम्रो न राम्रो, यी पनि राम्री न राम्री भए कि अब यिनीहरूको फेरि प्रेम विवाह भयो। उतै बसे, पुरुरवा नाम गरेको एउटा छोरो जन्मियो। राजकुमार वनमा गएको वर्षौँ भयो, फर्केर आएको छैन। राजालाई पनि चिन्ता छ, गुरुलाई पनि चिन्ता भयो। के भयो भने यसो ध्यान गरेको त हालत पो भएछ उसको त, ऊ त स्त्री भएर उहाँ बिहे गरेर बसेको। उनले पनि आफ्ना गुरुलाई सम्झे, केही उपाय लाउनुहुन्थ्यो कि म दरबार जान पाउँथेँ कि भनेर। फेरि बोलाउनु भयो वशिष्ठले, आइज बाबु आइज आइज। आए, सुद्युम्न बनेका छन् स्त्री। अब के गर्ने? वशिष्ठले भगवान शङ्करको आराधना गरेर भगवान शङ्करलाई सन्तुष्ट गर्नुभयो, किनभने भगवान शङ्करकै त्यो वरदानका कारण त्यहाँ स्त्री बन्ने हो नि त, त्यो जङ्गलमा गएछ। अनि भगवान शङ्करसँग वशिष्ठजीले भन्नुभयो, यो राजकुमार थियो, राजकुमारी भयो, अब यसलाई फेरि राजकुमार बनाइदिनु पर्यो। जन्मेको त राजकुमारी भएरै जन्मेको थियो, बिचमा राजकुमार भयो, फेरि राजकुमारी नै भयो। अब उत्तराधिकारी छैनन् राजाका, प्रभु हजुरले कृपा गर्नु पर्यो। भगवान शङ्करले भन्नुभयो, भगवान नारायणको पनि सम्मान हुनुपर्छ, किनभने तपाईँले भगवानको आराधना गरेर पुरुष बनाउनु भएको थियो यसलाई, त मेरो पनि इज्जत रहनुपर्छ, किनभने मैले त्यहाँ स्त्री भइजा भनेर भनेकै थिएँ जो आए पनि। त यो दुइटैलाई मिलाउँदा के हुन्छ त भन्दा एउटै निर्णय हुन्छ, मिलिजुली के हुन्छ, 1 महिना स्त्री 1 महिना पुरुष। 1 महिना यो स्त्री हुनेछ, 1 महिना यो पुरुष हुनेछ। मासम पुमान स भविता मासम स्त्री तब गोत्रजः। दुवै देवताको सम्मानका लागि त्यो अब 1 महिना पुरुष हुने, 1 महिना स्त्री हुने। पुरुष हुँदाखेरि अब राजा राजकुमार भएर उनी सबैका अगाडि मुख देखाउने, रमाउने। अर्का महिनामा स्त्री भइहाल्ने, भित्र गएर लुकिहाल्ने। 1 महिना पुरुष हुने, बाहिर निस्किने, अर्का महिनामा स्त्री भइहाल्ने, फेरि लाज मर्दो कसरी बस्नु, भित्र गइहाल्ने। प्रजाहरूले विचार गरे,
जुन हुनेवाला राजा हो उसको आफ्नै त ठेगान छैन भने हामीलाई के हेर्छ यसले, कसैले पनि चित्त बुझाएन। लौ यसरी बसेर भएन भनेर फेरि पुर्रवालाई त्यहीँ छोडेर सुद्धिम्न वनमै गए। उतै उतै भजन गए, उसै तरे उनी। अब पनि राजाका कोही उत्तराधिकारी भएनन्। महाराज मनुले यमुनाजीका किनारामा वशिष्ठजीलाई आचार्य बनाएर पुत्र कामिष्टि नाम गरेको यज्ञ गर्नुभयो। पुत्र प्राप्तिका लागि यज्ञ। 10 पुत्रहरू जन्मिए। इक्ष्वाकु, मृग, शर्याति, दिष्ट, धृष्ट, करुष, नरिष्यन्त, पृषद्र, नभग र कवि नाम गरेका। यिनीहरू सबैको वंश विस्तारलाई यहाँ बताउनु भएको छ। पृषद्र नाम गरेका पुत्र थिए। उनले भुलवशात मैले बाघलाई प्रहार गरेँ भनेको परेछन् गाई हेर्न तलवार गोठमा बस्दा गोहत्या भयो। गुरुलाई बिहान उठेर सुनाइदिए, गुरुदेव बाघ आयो अनि गाई आत्तियो भनेर बाघलाई हानेका थिएँ, गाईलाई परेछ, गोहत्या भयो भनेको त त क्षेत्री हुनै सुहाउने होइनस् त, जा शूद्र भइजा। श्राप दिनुभयो गुरु वशिष्ठले। अब गुरुले दिएको श्राप लिनै त पर्यो। श्राप लिएर गए उनी। शूद्र भए पनि के भयो, भजन गर्नलाई रोकिँदैन भनेर भगवानको भजन गरे अरे। पृषद्र तरे। महाराज मनुकारका पुत्र कान्छा कवि नाम गरेका, उनले विवाह नै गरेनन्, विरक्त थिए। उनले साधना गरे, उनको पनि मुक्ति भयो। त्यसै गरी अर्का करुष भए, त्यसबाट कारुष नाम गरेका क्षत्रियहरू हुन्छन्। अर्का धृष्ट भए, अर्का नृग भए, अर्का नरिष्यन्त भए, अर्का एक पुत्र भए दिष्ट, अर्का पुत्र भए शर्याति नाम गरेका। त्यसै गरी एक पुत्र भए महाराज मनुका नभग, नभगका पुत्र भए नाभाग, नाभागबाट महाराज अम्बरीश हुनुभयो। अम्बरीश परम वैष्णव हुनुहुन्थ्यो, हेर्नु परम भागवत हुनुहुन्थ्यो। अम्बरीशो महाभागः सप्तद्वीपवतीं महीम् अव्ययां च श्रियं लब्ध्वा विभवं चातुलं भुवि। सारा पृथ्वीको एक क्षत्र शासन गर्नुहुन्थ्यो, तर कुनै पनि सम्पत्तिमा कुनै पनि विषयमा उहाँको अनुराग थिएन। पत्नीका साथ रहे तापनि विषय भोगले उहाँलाई सताएको थिएन। सर्वत्र भगवान वासुदेव देख्नुहुन्थ्यो। उहाँ भगवानलाई अति श्रद्धा र भक्ति गर्नुहुन्थ्यो र भक्तलाई भागवतजनलाई पनि त्यसै गर्नुहुन्थ्यो। सुनका डल्लालाई पनि उहाँ माटाको ढेला जस्तो मान्नुहुन्थ्यो सम्पत्तिलाई। त्यस्ता महाराज अम्बरीश मन्दिर बनाउनु भएको छ। आफै त मन्दिरको झाडु लाउने, पोछा लगाउने, पात्रा साफ गर्ने, रसोई बनाउने, बगैँचा लगाउने, फुल तुलसी सबै ठिक गर्ने, सबै चिज आफै आफ्ना हातले गर्नुहुन्थ्यो। हेर्नु सेवा। हामी त अलिअलि पुगिसरी आयो भने पूजा गर्नका लागि एउटा बाहुन राखिदेऊ न भन्छौँ, होइन कि होइन? आफू 9:30मा उठो, बाहुनले चाहिँ बिहानै 6 बजे आएर पूजा गरिदिनु पर्ने। त्यो पूजा पूजा हुँदैन, हेर्नु त्यसो होइन। बडे बडे आचार्यहरूलाई हेर्नुहोला, आफ्ना हातले भगवानको सेवा गर्नुहुन्छ। त उहाँले नसकेर हो र पुजारी राखेर पूजा गरायो नि त हुन्छ नि, हुँदैन त? सबै चिज छँदैछ त आफ्ना हातले भगवानको सेवा गर्नु पर्दछ। जतिसुकै सम्पन्नता आए तापनि कोही नोकर चाकर लगाएर पूजा गराउने होइन। कुनै दिन नसक्ने अवस्था आयो, शरीरले सकेन भने त्यसबेला भगवानको सेवा नरोक्नका लागि कसैको सहारा लिनु ठिकै हो। होइन भने सम्पन्नता आयो भन्दैमा भगवानको सेवा आराधना अरूबाट गराउनु हुँदैन। आफ्नै हातले आफैले गर्नुपर्दछ। अम्बरीश महाराजलाई हेरेर जान्न पर्दछ। चक्रवर्ती सम्राट, सर्वत्र पृथ्वीको एक छत्र शासन थियो, तर पनि आफ्ना हातले भगवानका ती सेवाका बर्तनहरू मोल्नुहुन्थ्यो, पोछा लगाउनुहुन्थ्यो, झाडु बडाहरू गर्नुहुन्थ्यो, आरती गर्नुहुन्थ्यो, रसोई बनाउनुहुन्थ्यो। सबै मनः कृष्ण पदारविन्दयो बचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरेर मन्दिर मार्जनादिषु श्रुतिं चकाराच्युत सतकथोदये। सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन मन भगवानका चरणमा अर्पण गर्नुभएको छ। वाणीले भगवानको गुणानुवाद गर्नुहुन्छ, भगवानको नाम संकीर्तन गर्नुहुन्छ, हातले भगवानको सेवा गर्नुहुन्छ, कानले भगवानका कथा सुन्ने, आँखाले भगवान र भक्तको दर्शन गर्ने, यो घ्राणेन्द्रिय नाकले भगवानका चरणमा अर्पण गरिएकी तुलसीको सुगन्ध लिने,
गोडाले भगवानका मन्दिरमा जाने, शिर भगवान र भक्तका अघिल्तिर झुकाउने, कुनैको संसारको कुनै कामनाले सताएको छैन। भगवान प्रसन्न हुनुहोस् यति मात्रै कामना छ। जो वैष्णवता हो त्यो परिपूर्णतया महाराज अम्बरीशमा घटित थियो। हेर्नु, यस्ता महाभागवत हुनुहुन्थ्यो। राजाले यज्ञ गर्नुपर्छ, त्यस कारणले यज्ञहरू गर्नुहुन्थ्यो, बडे बडे यज्ञहरू। ती सारा यज्ञको फल भगवानलाई नै समर्पण गरिदिनुहुन्थ्यो। नारायणायेति समर्पयामि, मलाई यो चाहियो त्यो चाहियो केही पनि छैन। समय बित्दै गयो। सबै व्रतहरू भगवानका व्रतहरू गर्दै रहनुहुन्थ्यो। अब एकादशीको व्रत त झन् विशेष रूपले गर्न पर्ने, त्यसमा पनि वैष्णवजन भागवतजन। उहाँले एक वर्षभरि आउने सम्पूर्ण एकादशीहरूको नियमपूर्वक व्रत गर्दै रहनुभयो रानीहरूका साथमा। हुँदै गयो। अब हामी कार्तिक शुक्लपक्षकी एकादशी हरिबोधिनी एकादशीलाई ठुली एकादशी भन्छौँ नि। ठुली चाहिँ होइनन् नि, ती पनि अरू सानी र ती ठुली होइनन्, जम्मै के हुन्, ठुली मात्रै हुन्। एकादशी 24वटी, अधिक मासका 2टी पनि ठुली मात्रै हुन्। किन ठुली भनेर छ शास्त्रमा पनि तिनीहरूलाई ठुली भनेको छ कि भनेको त केही पनि रहेन रहेछ। हेर्नु, किन ठुली भनेर छ भने त मान्छेको धुर चाहिँ कतिसम्म भने नि, ती ठुली भनेपछि ती 2टी मात्र लिँदा भयो, 22वटीमा चाहिँ गपागप खायो क्या। आफूले खानलाई पो रहेछ तिनलाई ठुली भनेको। जम्मा हेर्नु है, न त असारकी एकादशी ठुली एकादशी हो, न कार्तिकी एकादशी ठुली एकादशी हो। जम्मै एकादशी ठुली मात्र, किनभने ठुला देवता नारायणको व्रत, त्यस कारणले ठुली एकादशी मात्रै सबै। कुनै एकादशीमा अन्न भोजन गर्न हुँदैन। आफूले सकेसम्म व्रतमा रहनुपर्छ। फलाहार गर्नु सकिन्छ भने निराहार रहनु, व्रत त्यसै गर्नुपर्दछ। सबै कृष्णपक्षकी एकादशी शुक्लपक्षकी एकादशीमा पनि भेद छैन। सबै एकादशी बराबर हो भगवानका व्रत। त्यो एकादशी व्रतहरूको राजा। जसरी देवताहरूमा मुख्य भगवान नारायण हुनुहुन्छ, देवानाम अच्युतो यथा, त्यसै गरी भगवानकै व्रत एकादशी व्रत नै सर्वोपरि व्रत हो। अरू व्रत लिन सकिएन भने पनि एकादशी व्रत लिएपछि पुग्छ। हेर्नु, अरू व्रत गर्न सकिएन भने पनि कमसेकम एकादशी व्रत लिनु, त्यसले पूर्ति हुन्छ। तर एकादशीमा दाल भात खान्छ, के खाने नखाने खान्छ, अनि सोमबारको पनि लिन्छ, पूर्णेको पनि लिन्छ। पूर्णे भन्छ नि त उसले, पूर्णिमा भन्न जान्दैन, पूर्णेको व्रत लिन्छु भन्छ कि भन्दैन त। हेर्ने त सबै शनिबारको पनि लिन्छ, कोही मङ्गलबारको लिन्छन्, कोही पूर्णिमाको लिन्छन्। अब तीजको त छँदैछ, स्वस्थानी गर्नु पर्यो, के र के गर एकादशीमा दाल भात खायो। सबै बालुवामा पानी खाने जत्तिकै हो। हेर्नु, एकादशी व्रत नगरिकन अरू कुनै व्रत गर्नुको अर्थ नै छैन, बुझ्नुपर्छ। हेर्नु, एकादशी व्रत नगरिकन अरू व्रत गरियो भने कुनै व्रतको फल हामीलाई मिल्दैन। व्रतको राजा भनेको एकादशी। त एकादशी व्रत गरिसकेपछि आफू कुन अधिकारी हो, कस्तो हो, त्यही अनुसारको उसलाई शास्त्रले जुन व्रतका लागि आज्ञा दिनुभएको छ त्यो व्रत गर्यो भने हुन्छ। त्यो पनि हेरेर कुन कोटिको, कसका लागि कुन व्रत भनेर शास्त्रले बताएका छन्। होइन भने एकादशी छोडेर गरेका व्रतले केही पनि काम गर्दैन। एकादशी व्रत गर्दै जानुभयो महाराज अम्बरीशले। अब शुक्लपक्षकी कार्तिकी एकादशी, जसलाई हरिबोधिनी भनिन्छ, त्यस समयमा त 3 रात अगाडिबाट उहाँले उपवास गर्नुभयो, पानी पनि पिउनु भएन। तन्मय भएर भगवानको सेवा गरिरहनु भएको छ। यमुनाजीमा स्नान गर्नुहुन्छ। भगवानलाई मधुवनमा सुन्दर श्रृङ्गार गरेर सेवा गरिरहनु भएको छ। अति भक्ति बढिरहेको छ। त्यसै समयमा ऋषि दुर्वासा आउनुभयो। ऋषि आउने बित्तिकै राजा प्रसन्न हुनुभयो, साष्टाङ्ग गर्नुभयो, खुसी भएर भन्नुभयो, साक्षात् भगवान आज हजुर आउनुभएको छ। हे गुरुदेव, अब हजुरले आज द्वादशीको दिन बिहान भएको छ, उहाँले भन्नुभयो आज यस दासका यहाँ भोजन गर्नुपर्दछ, द्वादशी पारण गर्नुपर्दछ, आतिथ्य स्वीकार गरिदिनु पर्दछ। दुर्वासाले भन्नुभयो, महाराज ठिक छ, म तपाईँको आतिथ्य स्वीकार गर्छु, तर पहिले यमुनाजीमा गएर स्नान गरेर सन्ध्या वन्दन गरेर आउँछु। राजाले भन्नुभयो, ठिक छ प्रभु, हजुर सवारी हुनुहोला, आज दासका यहाँ द्वादशी पारण गर्नुपर्छ।
ऋषि जानुभयो स्नान गर्नलाई। स्नान गर्नुभयो, सन्ध्यावन्दन गर्दा गर्दै गर्दा गर्दै समय त बितिसक्नै आँटिसक्यो। द्वादशीको घडी सिद्धिन आँट्यो। छटपट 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 भएको छ राजालाई, के गर्ने होला। हेर्नु, एकादशी व्रत यदि पारण प्रधान एकादशी व्रत लिएको छ भने एकादशीका दुई स्वरूप मुख्यतया हुन्छन्, अरू पनि भेद छन्, तर थोरै कुरा बुझ्नु तपाईँहरूले। एउटा हुन्छ शुद्धि प्रधान एकादशी, अर्को एकादशी हुन्छ पारण प्रधान एकादशी। शुद्धि प्रधान एकादशी भनेको चाहिँ 15-15 दिनमा अल्पाहार गर्ने अथवा फलाहार गर्ने अथवा केही नगर्ने र शरीरलाई शुद्ध बनाएर फेरि भगवानको सेवा गर्ने। त्यो शुद्धि प्रधान एकादशीमा चाहिँ द्वादशीको घडी बितेर भोजन गरियो भने पनि दोष छैन। तर पारण प्रधान एकादशी भनेको चाहिँ कस्तो हो भने दशमीले छोएको एकादशी त व्रत लिनै हुँदैन, व्रत गर्नै हुँदैन। दशमी विद्या एकादशी शुद्ध एकादशी लिइनुपर्छ। यदि शुद्ध एकादशी मिलेनन् भने बरु द्वादशीमा गएर व्रत लिनुपर्दछ। तर दशमीले छोएको एकादशी कहिल्यै लिनु हुँदैन। पात्रमा स्मार्तानाम एकादशी व्रतम भनेर अनि वैष्णवानाम एकादशी व्रतम भनेर लेखिएको छ भने त्यो वैष्णवानाम एकादशी व्रतम भन्ने नै लिनुपर्दछ। त्यो पछिल्लो एकादशी, त्यहाँनिर दशमीले छोएको हुँदैन। त पारण भनेको के हो? भोजन गर्नु। हामी द्वादशी पारायण भन्छौँ, पारायण होइन, के अरे पारण, य बिनाको के पारण मात्रै हो। पारण भनेको भोजन गर्नु भनेको। पारायण भनेको त यहाँ गुरुजी गर्दै हुनुहुन्छ नि, यही हो पारायण भनेको चाहिँ पाठ गर्नु हो। कताको भोजन गर्नुपर्ने कताको पाठ गर्ने कुरो मिल्छ त? मिल्दैन। त्यस कारणले पारायण गर्ने होइन, द्वादशी पारायण होइन, के भन्नुपर्छ? द्वादशी पारण मात्रै। द्वादशी पारण भोजनको नाम, पारायण भनेको त पाठ गर्नु हो। अब पारण प्रधान एकादशीमा चाहिँ शुद्ध एकादशी लिएको छ भने भोलिपल्ट 10 घडी 12 घडी 15 घडी कति घडी द्वादशी छ, त्यो द्वादशीका भित्रमै उसले आफ्नो आराधना सिद्ध्याएर भोग लगाएर भोजन गरिसकेकै हुनुपर्छ। यदि द्वादशीका घडीभित्र गरेन भनेदेखि त्यो दिन पनि भोकै बस्नुपर्छ उसले। त्यस्तो नियम हुन्छ। अब पारण प्रधान एकादशी गर्नुभएको थियो महाराज अम्बरीशले। द्वादशीभित्रै भोजन गरिसक्नु पर्ने थियो। यसो घडी हेर्नुहुन्छ, द्वादशी सकिनै आँट्यो, ऋषि आउनुहुन्न, के गर्ने? गुरु वशिष्ठलाई सोध्नुभयो, गुरुदेव म के गरौँ? गुरुदेवले भन्नुभयो, महाराज भगवान्लाई स्नान गरेर आएको जल छ नि, तीर्थ जल, त्यो चरणामृत पान गर्नु ऋषिलाई नखुवाई खाएको दोष पनि रहँदैन। तीर्थ लिइसकेपछि केही न केही पारण गरेको पनि ठहर्यो। तीर्थ लिएपछि त खाइयो नि त दुइटै कुरा हुने भयो। ऋषिको अपमान पनि भएन, व्रत पनि भङ्ग भएन। गुरुदेवका आज्ञाले मनमा त्यही सङ्कल्प लिनुभयो उहाँले पनि, अम्भसा केवले नाथ करिष्ये व्रत पारणम। केवल जल मात्रै पिएर म अब यो व्रत पारण गर्छु भनेर जल पिसक्दै मात्रै हुनुहुन्थ्यो। तीर्थ ऋषि दुर्वासा आइपुग्नुभयो टुप्लुक्क। अम्बरीशले क्षमा माग्नुभयो, गुरुदेव हजुर आउन अलि विलम्ब भयो, त्यस कारणले मैले आचार्यका आज्ञाले तीर्थ लिएँ, अब भोजन गर्नुपर्छ भन्ने बित्तिकै त मलाई अतिथि मानेर मलाई भोजन गर्नुपर्छ भन्ने निम्तो दिएर मलाई नखुवाइकन खान्छस्, तँलाई मेरो बल देखाइदिन्छु भनेर ऋषि दुर्वासा रिसाहा उग्र रूपमा प्रकट भएर जटा उखालेर भैमा फटकार्नुभयो। त्यहाँबाट डरलाग्दी एउटी कृत्या पैदा भई। त्यो कृत्या त यसरी झम्टी महाराज अम्बरीशका उपर। अम्बरीशको सुरक्षाका निमित्त भगवानले सुदर्शन चक्र पहिल्यै छोडिदिनु भएको थियो। यहाँ दुईटा समाधान दिनुहुन्छ आचार्यहरूले। एउटा त वैष्णवका बाहुमूलमा शङ्ख चक्रको अङ्कन भएको हुन्छ। त्यो चक्रको स्पर्श केका लागि हो भन्दाखेरि ती भक्तको सुरक्षाका लागि पनि हो। त्यस कारणले अम्बरीशको रक्षाका निमित्त चक्रराज यहीँबाट प्रकट हुनुभयो, अम्बरीशका दायाँ बाहुमूलबाट। यो बाहुमूल यहाँबाट प्रकट हुनुभयो एउटा। अर्को त यज्ञ गर्दाखेरि यज्ञमा यज्ञशालाका माथि सुदर्शन चक्रलाई विराजमान गराइएको हुन्छ रक्षाका लागि हो, त्यहाँबाट चक्र प्रकट हुनुभयो भन्ने पनि हुन्छ। जे होस्, अब त्यो कृत्यलाई नाश गर्नका लागि
सुदर्शन चक्र आउनुभयो, आएर कृत्यालाई जलाइदिनु भयो। कृत्या नष्ट भई त्यस पछाडि दुर्वासाका पछाडि चक्रराज लाग्नुभयो। अब ऋषि दुर्वासा डराएर अगाडि भाग्न लाग्नुहुन्छ। अगाडि अगाडि दुर्वासा, पछाडि पछाडि चक्रराज, अगाडि अगाडि दुर्वासा, पछाडि पछाडि चक्रराज। यतो यतो धावति तत्र तत्र सुदर्शनम दुष्प्रसहम ददर्शात्। अत्यन्तै तेज हेर्नु सुदर्शन चक्रको, सहन गर्न नसकेर दुर्वासा लोकान्तर भागे गर्नुभयो। जहाँ जहाँ जानुभयो त्यहाँ त्यहाँ चक्रले छोड्नु भएन। रुँदै कराउँदै कराउँदै ब्रह्माजीका पास पुग्नुभयो। ब्रह्मन रक्षा गर्नुहोस्। ब्रह्माजी प्रकट भएर भन्नुभयो, भगवानका चक्रबाट रक्षा गर्ने सामर्थ्य मसँग छैन। मसँग मात्र होइन, शङ्करसँग छैन, अरू इन्द्र वरुण कुबेर आदि गरेका कुनै देवतासँग छैन। जाऊ जाऊ, भगवानकै शरणमा जाऊ। त्यो सुन्नु भएन, मसँग छैन सामर्थ्य भन्ने बित्तिकै दौडेर भगवान शङ्करसँग पुग्नुभयो। त्राही त्राही, रक्षा गर्नुहोस्। भगवान शङ्कर प्रकट भएर भन्नुभयो, भगवानका चक्रबाट रक्षा गर्न सक्ने सामर्थ्य हामी कसैसँग छैन। जसका हुनुहुन्छ चक्र उहाँसँगै जाऊ। सुदर्शन भगवानका हुनुहुन्छ। त्यस कारणले शङ्कर भगवानका आज्ञाले दुर्वासा ऋषि रुँदै कराउँदै रमा वैकुण्ठमा पुग्नुभयो। प्रभु रक्षा गर्नुहोस्, मैले नजानेर यस्तो अपचार गरेँ। भगवान प्रकट भएर भन्नुभयो, अहम भक्त पराधीनो ह्यस्वतन्त्र इव द्विज साधुभिर्ग्रस्त हृदयो भक्तैर्भक्तजन प्रिय। म त भक्तको पराधीन हुँ, भक्तका अधीनमा चल्दछु। म साधुजनहरूले मलाई आफ्ना हृदयमा कैदी जस्तो बनाउनु भएको हुन्छ। म भक्तजनको प्यारो हुँ, स्वतन्त्र होइन। जसरी एउटी सती नारी छन्, पतिव्रता नारी छन् भने पातिव्रत्य धर्मका कारण पतिलाई आफ्ना अधीनमा गर्न सकेकी हुन्छन्। त्यसै गरी मेरा चरणको अनन्य उपासना गर्ने जस्ता महाभागवतहरूका भक्तिका बलले म उहाँहरूको बनेको हुन्छु। म स्वतन्त्र छैन। त्यस्ता राजा महाभागवत अम्बरीशको अपचार तिमीले गरेका छौ, त्यसकारणले मैले तिम्रो रक्षा गर्न सक्दिनँ। म सक्दिनँ। जसको अपमान गरेका हो उनकै चरणमा गएर क्षमा याचना गर। उनले क्षमादान गरिदिए भने मात्रै तिम्रो रक्षा हुन्छ। भगवानले पनि त्यसो भनिदिनु भएपछि ऋषि दुर्वासा आत्तिँदै महाराज रक्षा गर्नुहोस् भन्दै भन्दै अम्बरीश महाराज भए ठाउँ आउनुभयो। आएर अम्बरीशका चरणमा ऋषि दुर्वासा ऋषिलाई जुरुक्क उठाउनुभयो। अम्बरीश महाराजले आकाशमा उडेर आउँदै हुन्थ्यो चक्रराजको प्रार्थना गर्नुभयो, प्रभु हजुर सुदर्शन हुनुहुन्छ, हजुरलाई वन्दना छ। हजुरका हजारौँ धार छन्, भगवानका प्यारा हुनुहुन्छ। सम्पूर्ण शस्त्र अस्त्रलाई नष्ट गर्ने सामर्थ्य हजुरसँग छ। हे चक्रराज, हे अस्त्रराज, यी ब्राह्मणका लागि हजुर शान्त बनिदिनुहोस्। सुदर्शन चक्र शान्त हुनु भएन, मडारिरहनु भएको छ। आकाशमा दुर्वासा आत्तिरहनु भएको छ। अम्बरीश महाराजले भन्नुभयो, यदि मैले कुनै दान गरेको छु भने, यज्ञ गरेको छु भने, मैले स्वधर्मलाई पालन गरेको छु भने, कुल देवता सबैको यथोचित मैले आराधना गरेको छु यदि भने, हे चक्रराज हजुर शान्त हुनुहोस्। फेरि पनि सुदर्शन चक्र शान्त हुनु भएन। दुर्वासा डराइरहनु भएको छ। अन्तिममा ऋषि दुर्वासाका लागि अम्बरीश महाराजले एउटा कठोर प्रतिज्ञा गर्नुभयो। यदि नो भगवान् प्रीता एकः सर्वगुणाश्रयः सर्वभूतात्मभावेन द्विजो भवतु विज्वरः। यदि भगवान सर्वेश्वर नारायण मसँग प्रसन्न भइबक्सन्छ भने, हे चक्रराज हजुर शान्त हुनुहोस्, ब्राह्मणलाई केही पनि नहोस्। यति भन्ने बित्तिकै सुदर्शन चक्र शान्त हुनुभयो। कस्तो प्रतिज्ञा गर्नु, मसँग भगवान प्रसन्न हुनुहुन्छ भने त अम्बरीश जस्ता परम वैष्णवसँग प्रसन्न नभएकोसँग हुनु। आफ्नो सारा साधना ब्राह्मणको रक्षाका निमित्त आज खर्च गरिरहनु भएको छ। यो प्रतिज्ञा गरेपछि चक्रराज शान्त हुनुभयो। आँखाभरि आँसु बनाउनु भयो दुर्वासा ऋषिले। भागवत जनको प्रभावलाई जान्नुभयो। भन्नुभयो, महाराज आज मात्र मैले भगवानका दासानुदासको महत्त्वलाई देखेँ। अहो अनन्तदासानां महत्त्वं दृष्टमध्यमे
कृताकसोऽपि यद राजन मङ्गलानि समीहसे। म जस्ता अपराधीको पनि मङ्गल चाहने, कल्याण चाहने वैष्णव भनेका यस्ता हुनुहुँदो रहेछ। धन्य हुनुहुन्छ महाराज, जसको नामलाई ग्रहण गर्नाले मात्रै, सुन्नाले मात्रै पनि व्यक्ति निर्मल हुन्छ भने, जुन परमात्माको चरणामृत नै पान गरेको छ, भगवानको चरणको नित्य सेवा गरेको बसेको छ, त्यस्ता दासानुदासको त के पो बाँकी रहन्छ र? उहाँको महिमा त मैले कसरी गाउन सकौँ? दासानाम अब अशिष्यते। गदगद हुनुभयो दुर्वासा। राजा अम्बरीश पनि शान्त हुनुभएको छ। अनि भन्नुभयो, एक गुरुदेव, अब हजुरले भोजन गर्न पर्दछ। भोजन परोसेर आनन्दसँग भोजन गराउनुभयो दुर्वासालाई। दुर्वासाले आज्ञा दिनुभयो, राजाले पनि भोजन गर्नुभयो, द्वादशी पारण भयो। अन्तिममा वैष्णवजनको महत्त्वको गान गर्दै गर्दै ऋषि दुर्वासा त्यहाँबाट निस्केर जानुहुन्छ। हेर्नु, 3 प्रकारका मुख्य अपराधहरू हुन्छन्। एउटा भगवत अपचार, अर्को भागवत अपचार, अर्को असह्य अपचार। मूल पाप भनेका 3 प्रकारका हुन्छन्। भगवत अपचार भनेको भगवानलाई शक्ति बिनाको मान्नु, रामकृष्ण आदि गरेका अवतारलाई मानिस मान्नु, मान्छे त हुन् नि भनेर मान्नु, भगवान सर्वेश्वर नारायणलाई अरू देवता बराबरी मान्नु, भगवानका मन्दिरमा गएर भगवानको श्री विग्रहलाई हेरेर, हेर पित्तलको मूर्ति पो रहेछ, ए चाँदीको पो रहेछ, कति किलोको होला, अरे अरे कत्रो कत्रो ठुलो पत्थरको मूर्ति भन्न थाल्यो भने के भयो? भगवत अपचार भयो। भगवानका विषयमा पाप भइहाल्यो। भगवानको श्री विग्रहमा त्यो उपादान बुद्धि गर्न हुँदैन, भनेको केले बन्या छ भन्ने दृष्टि लाउने होइन, साक्षात् वैकुण्ठनाथ हुनुहुन्छ भन्ने चिन्तन गर्न पर्दछ। यसको मूर्ति त्यसको मूर्ति ऊ भनेर भन्न थाल्यो भने के भइहाल्यो? भगवत अपचार भयो। त्यही भगवत अपचार भयो। भागवत अपचार भनेको के हो? वैष्णवजनहरूलाई चित्त दुखाउनु, भन्ने नभन्ने भन्नु, गर्ने नगर्ने गर्नु, उहाँहरूलाई यो के हो? भागवत अपचार। असह्य अपचार भनेको आचार्यका विषयमा गरिएको अपराध, गुरुको निन्दा। गुरुको भनेको मेरा गुरुको त निन्दा गरेका छैन भन्ला। फेरि गुरु भनेका जम्मैको हुनुहुन्छ साक्षात् रामानुज स्वामीजी हुनुहुन्छ। त कसैकै मात्र निन्दा भयो, कुनै पनि आचार्यको निन्दा भयो भने त्यो निन्दा कसको हो? गुरुकै निन्दा हो, आफ्नै आचार्यकै अपचार हो। त्यसकारणले यस्ता गुरुद्रोही, गुरु निन्दक तिनले गरेको पापलाई के भनिन्छ? असह्य अपचार भनेको सहनै गर्न नसकिने अपचार। त्यस्तो अपराध हो त्यो। कस्तो? जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।